आज हामी कोरोना भाइरस विरुद्धको यही भ्याक्सिन अभियान अर्थात् खोप अभियान र यसको विश्वसनीयता प्राथमिकीकरण र यसले पुर्याउने फाइदा र यसबाट हामीले बच्नुपर्ने वा हामीले यसलाई अझ विश्वास लिनको लागि गर्नुपर्ने कामहरू के छन् यी लगायतका विषयहरू आज म जोड्छु जो हामीसँग हुनुहुन्छ भर्चुअल सम्वाद मार्फत तपाईँहरूले एकदमै रुचाउनुभएका जनस्वास्थ्यविद अझ भनौँ उहाँलाई वरिष्ठ जनस्वास्थ्य विज्ञ शरद राज वन्द डाक्टर साहब स्वागत गरे कार्यक्रममा हजुर धन्यवाद नमस्ते डक्टर साहब पहिल्यै प्रश्न दर्शक मानव अत्यन्तै रुचाउनु भएको र सोध्नु भएको प्रश्न उहाँहरूले खुल्दुली भएको प्रश्न चाहिँ खोप आयो नेपालले पनि खोप पायो यो अत्यन्तै यहाँ दुईवटा कुरा जोडिन्छ खोप आउनुमा नेपालले पनि सायदै यति छिटो खोप ल्याएर अभियान शुभारम्भ गर्छु भनेर जुन हाम्रा नेतृत्ववर्गले पनि नसोचेको नै जस्तो हामीलाई लाग्छ तथापि हामीले खोप अभियान सुरु गऱ्यौँ सारक मुलुकहरूमध्ये हामी दोस्रो राष्ट्र बन्यौँ खोप अभियान सुरु गर्नेमा यसको सत्यता अर्थात् भनौँ खोपले कति काम गर्छ के शत प्रतिशत हो खोपले काम गर्ने यो लगायतको विषयमा आज छलफल गरेर आजको संवाद सुरु गरौँ डक्सा विकासजी के छ भने हामी चाहिँ बहुत एउटा सौभाग्यशाली मध्ये चाहिँ पर्छौँ कि यस्तो समयमै हामीले खोप चाहिँ कम्तीमा सुरुवातसम्म गर्न सकेका छौँ र यो एउटा वास्तवमा हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ नेपालप्रतिको सदा सहायताको चाहिँ एउटा सङ्केत हो किनभने उनीहरू आफैलाई पनि आफ्नो आवश्यकतालाई पनि कटाएर चाहिँ जुन हामीलाई र अरू दक्षिण एसियाली कन्ट्रीहरूलाई जुन एउटा भ्याक्सिन दिइरहेको छ त्यसको लागि चाहिँ हामी उनीहरूप्रति साँच्चै नै एउटा आभार व्यक्त गर्ने अब जहाँसम्म यो खोप कति हदसम्म प्रभावकारी छ भन्ने सन्दर्भमा चाहिँ अब अहिलेसम्म यो अध्ययनले पुष्टि गरेको कुरा चाहिँ के हो भने यो खोप करिब करिब सत्तरी प्रतिशत प्रभावकारी छ चा। भन्ने चाहिँ लेखहरू आएका छन् त्यस कारण शत प्रतिशत यसले चाहिँ कोभिडको सङ्क्रमणलाई रोकथाम गर्न सक्दैन र यो सत्तरी प्रतिशतको प्रभावकारिता पनि हाम्रो यो हाम्रो लागि चाहिँ असाध्यै ठुलो चाहिँ अवसर हो यो प्रकोपलाई रोक्नुको लागि तर यो भ्याक्सिनकै आधारमा भ्याक्सिनकै बलले मात्रै हामीले यो सङ्क्रमणलाई चाहिँ रोक्न सक्दैनौँ हामीलाई अरू पनि जनस्वास्थ्यका विधिहरूलाई अभ्यास गर्नु जरुरी छ तर सवाल के, आ, साल के हो भने यो सत्तरी प्रतिशत यसको प्रभावकारिता भनेको त्यसको रेन्ज होला अरू पनि फ्याक्टरहरूले चाहिँ भूमिका खेल्छ अरू पनि तत्त्वहरूले भूमिका खेल्छ प्रभावकारीतामा तैपनि अहिलेसम्मको चाहिँ मोटामोटी चाहिँ यसको प्रभावकारिताको कुरा त्यो हो तर के छ भने जस्तो मानिलियौँ पहिलो डोज र दोस्रो डोजको बिचमा हुने दुरी र अब यसलाई हामीले कति हदसम्म क्वालिटीलाई मेन्टेन गरेर चाहिँ भण्डारण गर्न सकेका छौँ कति हदसम्म प्राविधिक रूपमा चाहिँ सही रूपमा हामीले यसलाई चाहिँ डेलिभर गरेका छौँ धेरै धेरै तरिकाहरूले धेरै धेरै तत्त्वहरूले यसको प्रभावकारितामा चाहिँ असर पार्न सक्छ हजुर त्यो साहब अहिले विश्वभरि नै खोपको अत्यन्तै बढी माग छ त्यो जुन माग चाहिँ उत्पादकसँग हेर्ने हो भने कैयन गुडा बढी माग छ उत्पादनभन्दा जसको कारणले गर्दा खोपको अहिले तत्काल भन्ने भने खडेरी नै पर्ने अवस्था आएको छ तथापि हामी भाग्यमानी तपाईँले अघि पनि भन्नुभयो हामीले खोप अभियान सुरु गर्न सक्यौँ र नेतृत्ववर्गले चाहने र कुटनैतिक पहल गर्ने भने अरू हामी अरूलाई हामीलाई चाहिने खोप तुरुन्त आउला वा ल्याउन सकिएला अर्को कुरा रह्यो अलिकति यो सिनारी एउटा जोड्नु डक्टर साहब विश्वलाई नै कसरी हेर्नुहुन्छ खोपको प्रयोगसँगै विश्वको अहिले सिनारीयो चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ अध्ययन गरिरहनु भएको छ यो छोटोमा यो प्रश्नको उत्तर दिनुहोस् न डाक्टर साहब होइन यो चाहिँ अहिले के छ भने तपाईँले पनि भनिसक्नुभयो कि अहिले खोपको जुन जुन परिणाममा उत्पादन भइरहेको छ त्योभन्दा चाहिँ अत्याधिक बढी मात्रामा यसको माग छ त्यसै हुनाले अब जस्तो कतिपय देशहरूले चाहिँ उत्पादकहरूसँग चाहिँ पूर्व भुक्तानी सहितै गरेर सहमति हुँदाहुँदै पनि के अरे उत्पादकहरूले समयमा यसलाई आपूर्ति गर्न नसकेको र आफ्नो कमजोरीहरू रहेको कुराहरू स्वीकारेका छन् र ती देशहरू उत्पादकहरूसँग चाहिँ रुष्ट भएको अभिव्यक्तिहरू पनि आइरहेको छ त्यसकारण धेरै देशहरू यो खोपको प्रयोग गर्न चाहिरहेका छन् तर कतिपय देशले चाहिँ यसलाई चाहिँ आपूर्तिको अभावको कारणले समयमा खोप चाहिँ प्रयोग गर्न सकिरहेका छैनन् तर एउटा कुरा के स्पष्ट छ भने अहिले यतिखेर जुन देशमा खोपको प्रयोगहरू भइरहेका छन् र ती देशहरूले पनि मात्रै खोपकै कारणले अथवा खोपकै आधारमा मात्रै सङ्क्रमणलाई चाहिँ रोक्ने नीति बनाएको छैन र जनस्वास्थ्यको अरू प्रावधानहरूलाई ती देशहरूले चाहिँ अत्यन्तै सावधानी साथ अत्यन्तै चाहिँ गम्भीरता साथ चाहिँ Uh, के अरे अनुगमन अनुसरण गरिरहेकी छन् त्यसकारण अहिले के अरे सबै देशहरूले खोप उपलब्ध गर्न सकेका छैनन् र कतिपय उपलब्ध भएकै देशहरूले पनि सुरुवात गर्न सकिरहेका छैनन् यसका चाहिँ विभिन्न चाहिँ कठिनाइहरूको कारणले गर्दाखेरि त्यसकारण अहिले विश्वजगतमा हेर्ने हो भने मलाई लाग्छ करिब करिब एक तिहाईले भन्दा एक तिहाई देशहरूले भन्दा चाहिँ यो खोप सुरु गर्न सकेका छैनन् र जहाँ यो खोप सुरु भइसकेको छ त्यहाँ पनि त्यहाँका सम्पूर्ण नागरिकहरूले गर खोप चाहिँ लगाइसकेका छैनन् अहिलेको स्थिति चाहिँ त्यस्तो छ डाक्टर साहब अब अर्को एउटा विषय के रह्यो भने कोरोना भाइरस विरुद्धको भ्याक्सिन अर्थात् भनौँ भ्याक्सिनेसन सुरु गरेका मुलुकहरू जस्तै कि अमेरिकाकै कुरा गर्ने हो भने ब्रिटेनकै कुरा गर्ने हो भने अर्थात् भनौँ ब्राजिलकै कुरा गर्ने हो भने पनि जति मात्रामा कोरोना भाइरसले जुन संक्रमण घटाएर लिएर जान्छ अब चाहिँ नियन्त्रणको दिशामा जान्छ भन्ने एउटा अपेक्षा गरिएको थियो तथापि त्यो देखिएन अहिलेको अवस्थामा हेर्ने भने त्यहाँको सङ्क्रमण दर कतै पनि घटेको छैन जसको कारणले गर्दा भ्याक्सिन नै पो अलिकति विश्वास गर्न असहज हुने परिस्थिति पो आएको होइन भन्ने कुरा चाहिँ विश्वव्यापी अभ्यास हेर्दाखेरि था था थाहा हुन्छ यसलाई कसरी हेरौँ डक्टर साहब मलाई चाहिँ त्यस्तो लाग्दैन कि यसको भ्याक्सिनको केही प्रभाव परेकै के छैन भन्ने कुरा चाहिँ होइन भ्याक्सिन यो चाहिँ एउटा एउटा असाध्यै यो, यो, यो गहन प्रयोग एक्सपेरिमेन्ट पछाडि चाहिँ यो भ्याक्सिनको चाहिँ यो आम नागरिकमा चाहिँ प्रयोग हुन थालेको हो त्यसले गर्दाखेरि भ्याक्सिनको प्रभावकारिता पक्कै पनि छ तर सवाल के मात्रै हो भने भ्याक्सिनकै आडमा मात्रै सङ्क्रमण रोकिने होइन किनभने भ्याक्सिनले सुरक्षा प्रदान त गर्छ तर यसले शत प्रतिशत सङ्क्रमण रोक्न सक्दैन त्यसै हुँदाखेरि पनि अहिले भ्याक्सिनै प्रयोग भएका पनि कतिपय मुलुकहरूले सङ्क्रमणको रोकथामको लागि जनस्वास्थ्यका चाहिँ अरू विधाहरूलाई पनि अरू विधिहरूलाई पनि त्यत्तिकै गम्भीरता चाहिँ अभ्यास गरिरहेकै छन् जहाँसम्म अब कतिपय मुलुकहरूमा यो चाहिँ सङ्क्रमण घटेको छैन भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि सङ्क्रमण सायद हामीले अपेक्षा गरे अनुसार नघटेको हुनसक्छ तर सङ्क्रमणमा केही कमी चाहिँ पक्कै आएको छ तापनि तापनि म फेरि पनि भन्न चाहन्छु चा। कि जुन देशले भ्याक्सिन प्रयोग गरिसकेको छ त्यो देशमा ती देशहरूमा देश पनि सम्पूर्ण नागरिकहरू ले चाहिँ अहिले भ्याक्सिन प्रयोग गर्न पाइसकेका छैनन् त्यसकारण यहाँ चाहिँ ना नागरिकको ठुलो सङ्ख्या अहिले पनि सङ्क्रमणको जोखिममै छन् र यो भ्याक्सिन को चाहिँ प्रयोगको यो श्रृङ्खला निरन्तर चलिरहेको छ र जबसम्म चाहिँ भ्याक्सिन एउटा निश्चित तहसम्म यसको प्रयोग हुँदैन र निश्चित जनसङ्ख्याको एउटा निश्चित अंशसम्ममा चाहिँ यो पुग्दैन तबसम्म यसले चाहिँ आफ्नो प्रभावकारिता देखाउनको लागि यसलाई पनि गाह्रो हुन्छ त्यसै हुँदाखेरि पनि अहिले सुरुकै चरणमा भएको हुनाले सायद हामीले अपेक्षा गरे अनुसार हामीले आशा गरे अनुसारकै गतिमा चाहिँ यसले सङ्क्रमणलाई रोक्न नसकेको हुनसक्छ तर यो चाहिँ नितान्त प्रभावहीन नै भयो भन्ने अहिले निचोड निकाल्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दो डाक्टर साह अभ्यासअनुसार हेऱ्यो भने यसको प्रतिरोधी क्षमता विकास गर्ने पनि केही समय यसले लिएला जस्तै कि नेपालमा पनि हामीले सुरु गरेका छौँ करिब पचास हजार नागरिकले अर्थात् भनौँ उहाँहरूलाई त हामीले कसरी पनि हामीले सम्मान गर्नुपर्छ भने अग्रणी रूपमा अग्र अग्र भागमा रहेर काम गर्नु भने पचास हजारभन्दा बढी नागरिकले कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड पाइसक्नु भएको छ त्यो हिसाबमा हेर्नु भने उहाँहरू जुन अहिले खोप लगाउनेहरूलाई पनि सहज होला यो प्रश्नले प्रतिरोधी क्षमता विकास गर्न पनि केही समय लिएला त्यो कारणले गर्दा पनि अहिले मैले लिएका अगाडि लिएका मुलुकहरूको जुन दर नघटेको पनि हुन सक्नेमा सत्यता कस्तो छ नेपालको सेनारीलाई हेर्दाखेरि के भन्ने यसलाई त्यो सम्भावना पनि छ मैले भनिहालेँ किनभने त्यो खोप अहिले कतिपय देशहरूमा यसको सुरुवात मात्रै भइस भएको छ र यो खोपले चाहिँ प्रभावकारिता देखाउनको लागि चाहिँ एउटा समय चाहिन्छ र समय सँगसँगै एउटा निश्चित जनसङ्ख्याको अंश चाहिँ एउटा खोप लगाएको हुनुपर्छ अनि मात्रै यसले प्रभाव देखाउने हो अब नेपालमा त भर्खरै मात्रै सुरु भएको हुँदाखेरि यसले चाहिँ जुन एउटा प्रतिरोधात्मक क्षमता विकास गर्ने समय अहिलेसम्म यसले पाएकै छैन त्यस कारण नेपालमा त यो अहिले भन्न सक्ने स्थिति नै छैन भने अरू देशमा जहाँ चाहिँ केही महिना अगाडिदेखि यो खोप सुरु भइसक्यो यिनै देशहरूमा पनि सम्पूर्ण नागरिकहरू चाहिँ अथवा जोखिममा भएका सबैले चाहिँ यो खोप पाउन नसकेको हुँदाखेरि पनि यसले चाहिँ पूर्ण रूपमा चाहिँ प्रभावकारिता देखाउन नसकेको पनि हुनसक्छ डक्टर साहब अर्को महत्त्वपूर्ण विषय यसको प्राथमिकीकरण पनि आवश्यक छ हामीले आजको विषयमा छलफल गर्नको लागि तपाईँ जतिको एकजना वरिष्ठ जनस्वास्थ्य विज्ञसँग हामीले छलफल गरिरहँदाखेरि विश्वका अनेकन अभ्यासहरू छन् खोपको प्रयोगमा यसअघि पनि विभिन्न महामारी विश्व महामारीहरूले विश्व प्रताडित बन्यो तथापि यसपल्टको विश्व महामारीलाई विज्ञानले एउटा चुनौती पनि दियो विज्ञानले सको विज्ञानले सक्दो रहेछ र विज्ञान सफल भयो भन्ने एउटा एउटा म्यासेज पनि दियो यति छिटै खोप आविष्कार गरेर अब यसको प्राथमिकीकरणको कुरा गर्ने हो भने हुन त निश्चित आफआफ्नो देशले यसको प्राथमिकीकरणको आफआफ्नो सेड्युल त बनाएका छन् तथापि हाम्रो मुलुकको अवस्थालाई हेर्ने र भ्याक्सिनको प्रयोग गर्दाखेरिको अवस्थामा यसको प्राथमिकीकरण कसरी गरिनुपर्छ हुन त सरकारले आफ पनि एउटा यसको निर्देशिका त बनाइसकेको छ अब जहाँसम्म मलाई लाग्छ यो प्राथमिकीकरण भनेको समयको हिसाबले यद्यपि नेपालको कुरा गर्दाखेरि नेपालको चाहिँ सरकारको लक्ष्य चाहिँ सम्पूर्ण नागरिकहरूलाई अथवा भनौँ अठार वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरू जो चाहिँ खोपको लागि योग्य छन् उनीहरूको लागि भ्याक्सिन दिने त्यो त्यो वचनबद्धता चाहिँ देखाइसक्यो अभिव्यक्त भइसकेको छ तर एकैपटक चाहिँ हामीलाई चाहिँ सम्पूर्ण नागरिकहरूलाई पुग्न सक्ने भ्याक्सिन उपलब्ध नहुँदाखेरि समयको हिसाबले हामीले प्राथमिकीकरण गर्नुपर्छ मलाई लाग्छ नेपाल सरकारले गरेको प्राथमिकीकरण चाहिँ त्यो एकदमै लजिकल छ सान्दर्भिक छ कि जो चाहिँ बढी जोखिममा हुन्छ ती जोखिममा हुने नागरिकहरूले चाहिँ पहिलो चरणमा चाहिँ पाउनुपर्छ अथवा चाहिँ उनीहरूले चाहिँ प्राथमिकतामा उनीहरूलाई पार्नुपर्छ भन्ने जुन किसिमको एउटा सैद्धान्तिक हाम्रो चाहिँ एउटा नीति बनेको छ त्यो चाहिँ सही छ चा। तर खालि हाम्रो चाहिँ चासो सरकारको सरोकारको विषय चाहिँ के छ सा भने साँच्चै नै ने, नेपाल सरकारले बनाएको चाहिँ त्यो नीति अनुसार कार्यान्वयन होला कि नहोला <laughs> अथवा साँच्चै नै आवश्यकता परेको प्राथमिकीकरणमा चाहिँ परेका नागरिकहरूले चाहिँ साँच्चै व्यवहारमा चाहिँ समयमा खोप पाउला कि नपाउला त्यो चाहिँ हाम्रो सरकारको विषय हो र हामी चाहन्छौँ यसमा चाहिँ सरकारले इमान्दारिताका साथ जसले चाहिँ जुन समयमा पाउनुपर्ने हो त्यसको लागि चाहिँ खोप उपलब्ध होस् त्यो चाहिँ हाम्रो चाहना हो र मलाई चाहिँ लाग्छ सायद अब सरकारले यसमा चाहिँ काफी निगरानीका साथ यो आफ्नो चाहिँ नीतिलाई कार्यान्वयन गर्छ भन्ने चाहिँ हामी विश्वास गर्न चाहन्छौँ अर्को एउटा विषय के जोडेँ मैले भने मापदण्ड विपरीत प्रदेश नम्बर दुईका एकजना मन्त्रीज्यूले खोप लगाउनु भएको विषय पनि यो अहिले आयो केही दिन अगाडि यस्तै हुनसक्ने एउटा सम्भावना कति देख्नुहुन्छ अहिलेको सिनारी हेर्दाखेरि र अर्को विषयको कुरा जोड्नु पर्दाखेरि जस्तै कि सरकारले तिन महिनाभित्र खोप ल्याउने भनेर बाचाको पनि गरेको छ त्यस अन्तर्गत लक्षित समुदाय जस्तै कि म जस्तो एउटा नागरिकले तिन महिनाभित्र खोप लाउन पाइनँ भने त्यसप्रति मेरो असर कस्तो हुन्छ यसलाई पनि अलि कोट्याउन यसलाई पनि केलाउन अब पहिलो कुरा जुन अघि मैले भने नि कि नेपाल सरकारले जुन एउटा प्राथमिकीकरण गरेको छ चा। त्यसअनुसार चाहिँ नागरिकहरूलाई चरणबद्ध रूपमा अथवा उसले चाहिँ जुन वर्गीकरण गरेको छ जोखिम अनुसार र त्यो अनुसार चाहिँ खोप दिने भनेर जुन एउटा नीतिगत तय गरेको छ चा। त्यसलाई चाहिँ इमान्दारीताका साथ कार्यान्वयन गरोस् भन्ने मेरो चाहना नै मैले अघि अभिव्यक्त गरेको कुरा चाहिँ हो हामी सबैको चाहना त्यो हो ताकि यहाँ कहीँ कतै पावरको खेल नहोस् कहीँ कतै चाहिँ भन्सुनको खेल नहोस् भन्ने नै यो आशय हो र हामी आशा गर्छौँ कि जसरी नीति बनेको छ चा, त्यसलाई चाहिँ इमान्दारिताका साथ चाहिँ कार्यान्वयन हुन्छ त्यही अनुसार भन्ने हामी आशा गरौँ अब दोस्रो कुरो जहाँसम्म तिन महिनाभित्र चाहिँ सम्पूर्ण नेपालीहरूलाई पुग्ने खोप उपलब्ध गराउने कुरा पटक पटक जुन अभिव्यक्त भइरहेको छ सरकारको विभिन्न भी तहबाट त्यसको बारेमा चाहिँ Uh, मलाई के लाग्छ भने हेर्नुहोस् अहिले यतिखेर नेपाल सरकारले चाहिँ खास गरेर आर्थिक रूपमा हामीलाई केही समस्या छैन <गँगाँ> के अरे यो हामीलाई खोपको लागि आवश्यक रकमको आग आवश्यक स्रोतको चाहिँ व्यवस्थापन भइसकेको छ भनेर चाहिँ जुन अभिव्यक्ति आएको छ सरकारको तहबाट मलाई के लाग्छ भने हामीसँग खोप किन्न सक्ने पैसा भएकै कारणले मात्रै हामीलाई खोप उपलब्ध हुन्छ भनेर हामी ढुक्क हुने स्थिति छैन पटक्कै छैन किनभने मैले अघि पनि भनिहालेँ कतिपय देशहरूले पूर्व भुक्तानी दिएर पनि अहिलेसम्म चाहिँ खोप पाउन सकेका छैनन् र उत्पादकहरूले चाहिँ स्वीकारिसकेको छ कि हामीले चाहिँ समयमा खोप चाहिँ के अरे वितरण गर्न सकेनौँ खोपको आपूर्ति गर्न सकेनौँ भनेर उनीहरूले चाहिँ त्यो स्वीकार गरिसकेको छ भने हामीले चाहिँ खालि पैसै भएकै कारणले गर्दा मात्रै अथवा चाहिँ हामीसँग स्रोत भएकै कारणले मात्रै यो हुँदैन र दोस्रो कुरा के छ भने यो खोपको बारेमा एउटा कुरा हामीले बुझ्नुपर्ने जस्तो अहिले अब आउने दिनहरूमा पक्कै पनि खोपका उत्पादनहरू बढ्छन् र उत्पादक देशहरू पनि बढ्छ तर के छ भने हाम्रो लागि सबै देशले बनाएका खोपहरू त्यो प्राविधिक कारणले होला या चाहिँ मूल्यको कारणले होला अथवा अरू व्यवस्थापकीय कारणले गर्दाखेरि होला हामीले सबै ठाउँबाट विश्वको सबै कुराहरूबाट चाहिँ हामीले खोप खरिद गर्न सक्दैनौँ हामीले चाहिँ उत्पादक देशको छनौट गर्नै पर्छ त्यो हाम्रो आफ्नै कारणले गर्दाखेरि पनि होइन व्यावहारिक कारणले गर्दाखेरि पनि पनि त्यो उत्पादक देश छनौट गर्दाखेरि चाहिँ हामीले अहिले विश्व बजारमा भएको चाहिँ हाम्रो सबै सम्भावनाहरूलाई चाहिँ ठिक ढङ्गबाट उपभोग गर्न सक्दैनौँ त्यसै हुनाले हामीले चाहिँ त्यो देश छान्नुपर्ने स्थिति छ चा। र त्यो छान्दाखेरि हाम्रो लागि विकल्पहरू साँगुरु हुन जान्छ त्यसै हुँदाखेरि पनि खालि स्रोतकै उपलब्ध उपलब्धिको कारण स्रोत भएकै कारणले अथवा हामीले चाहिँ खरिद गर्न सक्ने हाम्रो आर्थिक क्षमता भएकै कारणले मात्रै हामीले चाहिँ खोप आपूर्ति गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मला मलाई व्यक्तिगत रूपमा मलाई शङ्का लाग्छ त्यस इस कारण यसको लागि हामीले उत्पादकहरूसँग समयमै सहमत गर्नु पऱ्यो सहमतिहरू हुनु पर्यो हुनसक्छ हामीले चाहिँ पूर्व भुक्तानीहरू दिएर चाहिँ उनीहरूलाई बाचा गराउन सक्नु पऱ्यो होइन त्यो पहल कति भएको छ चा थाहा छैन र त्यसबाहेक सँग मात्रै सहमति गरेर हुँदैन हामीले चाहिँ हुनसक्छ उत्पादक देशहरूसँग चाहिँ कुटनैतिक बहसहरू पनि गर्नु पर्यो यो सबै कुराहरूको बहुतै महत्त्वपूर्ण भूमिका हुन्छ र अहिले चाहिँ विश्वभरि चाहिँ एउटा विश्वव्यापी सञ्जाल पनि छन् नागरिक समाजहरूको सञ्जाल जसले चाहिँ त्यस्तो देशहरूलाई चाहिँ के अरे आवश्यक पर्दाखेरि दबाव पनि दिइरहेको छ कि कतिपय चाहिँ विकासोन्मुख देशहरू जसले चाहिँ समयमा चाहिँ भुक्तानी दिन सक्दैन अथवा समय, समय उनीहरूले चाहिँ कुनै शक्ति परिचालन गर्न सक्दैन त्यस्ता देशका नागरिकहरू पनि खोपको पहुँचबाट वञ्चित नहोस् है भनेर उनीहरूले चाहिँ आवाजहरू उठाइरहेको छ त्यस्तो किसिमको चाहिँ विश्वव्यापी चाहिँ नागरिक समाजहरूको चाहिँ सञ्जालहरूलाई पनि हामीले चाहिँ आवश्यक पऱ्यो भने चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र परिचालन गर्नुपर्ने हुन्छ यो सबै चिजहरूलाई हामीले ठिक ढङ्गबाट व्यवस्थापन गर्न सक्यौँ भने सायद हामीले सोचेको जस्तो समयमै हामीलाई खोपको आपूर्ति हुन सक्ला नत्र भनेदेखि त्यति सहज छैन त्यति सहज छैन अब नेपाल सरकारले के व्यवस्थापन गरिरहेको छ कसरी चाहिँ यो पहल गरिरहेको छ त्यसको बारेमा हामीलाई त्यति धेरै जानकारी नभएको हुँदाखेरि केही भन्न सक्दैनौँ र आशा गरौँ सायद जुन किसिमले चाहिँ से नेपाली जनताहरूलाई प्रतिबद्धता जाहेर गरेको छ नेपाल सरकारले त्यो चाहिँ पुरा हुनेछ चा, पुरा होस् हाम्रो कामना पनि छ डाक्टर साहब यो अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ अहिले विश्वभर नै शक्ति सम्पन्न राष्ट्र अथवा भनौँ शक्तिशाली राष्ट्रहरूले चाहिँ खोपप्रति चाहिँ राजनीतिकरण गरेको भन्ने एक प्रकारको आरोप विश्व बजारमा लाग्ने गरेको छ त्यो कुरालाई तपाईँ कति मान्नुहुन्छ प्रसङ्ग नम्बर एक रह्यो भने अर्को कुरो त्यसरी खोप राजनीतिकरण गरेर आफ्नै मुलुकमा भण्डारण गरे, मुलुक गरे पछाडिको अवस्थामा गरिब मुलुकहरूको अवस्था के होला जसको कारणले गर्दा कोरोना सङ्क्रमणको हविगत कस्तो देख्नुहुन्छ यस्ता अलिकति प्रश्न यो अब के छ भने यस्तो प्रविधिको चाहिँ राजनीतिकरण विगतमा पनि भएको हो र अहिले पनि त्यस्तो हुनसक्छ र रा यो राजनीतिकरण अथवा यसलाई चाहिँ राजनैतिक पाटाहरूबाट यसको चाहिँ आफ्ना राजनैतिक स्वार्थहरू पूर्ति गर्नुको लागि चाहिँ शक्तिशाली देशहरूले यो कुनै किसिमको चाहिँ त्यस्तो एउटा चाहिँ प्रपञ्चहरू बनाउन नपाओस् भनेर नै अहिले अन्तर्राष्ट्रिय तहमा यसको चाहिँ अत्यन्तै धेरै यो चाहिँ निगरानी भइरहेको छ र विश्व स्वास्थ्य सङ्गठन लगायत अब गावि भयो अब जुन सेफी भन्ने एउटा चाहिँ नेटवर्क छ चा। यी सबैहरू चाहिँ वास्तवमा यसैको लागि नै यहीँ यो के अरे भ्याक्सिन चाहिँ खाली हुने खाने देशहरूले मात्रै आफ्नो प्रयोगको लागि आफ्नो चाहिँ के अरे उपभोगको लागि मात्रै उत्पादन गरेर चाहिँ भण्डारण नगरोस् भन्ने त्यो खालको चाहिँ स्थितिलाई सम्बोधन गर्नको लागि नै अन्तर्राष्ट्रिय तहमा यो प्रयासहरू भइरहेको छ र हामी आशा गर्छौँ हामी आशा गर्छौँ कि त्यस्ता चाहिँ प्रयासहरू सफल हुने जस्तो अब कोभ्याक्स जुन एउटा कार्यक्रम हो त्यो कोभ्याक्स कार्यक्रम पनि यसैको लागि नै सिर्जना गरिएको हो र अहिले कोभ्याक्स कार्यक्रममा चाहिँ हामी जस्तो आ, कम शक्तिशाली देशहरू हामी जस्तो चाहिँ समयमै अब के अरे खरिद गर्न नसक्ने देशहरू न हामी उत्पादन गर्न सक्छौँ न हामीले चाहिँ आवश्यक पर्दाखेरि चाहिँ खरिदै गर्न सक्छौँ हामी जस्ता देशहरू होइन तिनीहरूको लागि पनि र ती, ती देशका नागरिकहरूको लागि पनि ना, के अरे भ्याक्सिन चाहिँ पहुँचभन्दा बाहिर नहोस् भन्नको लागि कोभ्याक्स जस्तो चाहिँ कार्यक्रमहरू ल्याइयो त्यसले चाहिँ एकदमै प्रयासहरू गरिरहेको छ र ती देशका चाहिँ कम्तीमा पनि बिस प्रतिशत जनसङ्ख्यालाई चाहिँ पुग्ने भ्याक्सिन चाहिँ आपूर्ति गर्ने उनीहरूले बाचा गरेका छन् र आशा गरौँ ती भ्याक्सिनहरू चाँडै नै उपलब्ध हुन्छ होला र त्यो बिस प्रतिशत मात्रै नभएर अहिले चाहिँ अन्तर्राष्ट्रिय यस्तो किसिमको सञ्जालहरूले चाहिँ यो अभ्यास गरेका छन् बिस प्रतिशत मात्रै किन आखिर बिस प्रतिशतले चाहिँ त्यो देशको आवश्यकता पुग्ने होइन त्यसैले यो अनुपात बढाउनुपर्छ र भ्याक्सिनको परिणाम चाहिँ ती देशहरूलाई अझ योभन्दा बढी चाहिँ आपूर्ति गर्नुपर्छ भन्ने मागहरू पनि उठाइरहेका छन् र हामी आशा गरौँ कि यसमा चाहिँ यो एउटा राजनीतिकरणको प्रभाव चाहिँ सकेसम्म न्यून होस् सकेसम्म नपरोस् भन्ने चाहिँ हामी चाहन्छौँ र त्यो प्रयासहरू भइरहेकै पनि छ डक्टर साहब अर्को अत्यन्तै नागरिकहरूले जनचासो राखेको विषय चाहिँ अब कोरोना विरुद्धको खोप पनि आयो ढिलो चाँडो विश्वले नै पाउला उत्पादन पनि भइरहेका छन् चाइनिज भ्याक्सिनदेखि लिएर रुसी भ्याक्सिन स्पुतानिक लगायतका भ्याक्सिनहरू लगायतका अन्य विभिन्न भ्याक्सिनहरू अहिले निर्माणको अन्तिम चरणमा छन् सायद आगामी एक महिनासम्ममा यी भ्याक्सिनहरूले पनि प्रयोगको अनुमति पालान यस अवस्थामा अब भ्याक्सिन पनि आयो खोप पनि लगाउने तथापि एउटा सङ्कट अर्थात् एउटा प्रश्न चिन्ह रहेको विषय चाहिँ कोरोना भाइरस चाहिँ कसरी निर्मूल हुँदै जाला भन्ने एउटा कुरा रह्यो भ्याक्सिनको प्रयोग पछाडिका दिनहरू अर्थात् कोरोना भाइरसको अन्त्य यसको पूर्णविराम कस्तो होला विगतका नजिरहरू केसो भाइरस सम्बन्धी अलिकति दर्शकलाई खुल्ने गरी हजुर यो चा। <laughs> चा। कुरा चाहिँ अघि पनि अलिकति उठिसकेको छ र यसलाई चाहिँ हामीले वास्तवमा बारम्बार बारम्बार उठाउनु पर्छ कि कुनै पनि भ्याक्सिन अहिलेसम्म चाहिँ पहिलो कुरो चाहिँ त्यो भ्याक्सिन अहिले पनि शत प्रतिशत प्रभावकारी हुन सकेको छैन <laughs> त्यसको मतलब भ्याक्सिन लगाउने सबैजना चाहिँ सङ्क्रमणबाट सुरक्षित छ भनेर चाहिँ ग्यारेन्टी दिन सकिने स्थिति छैन होइन एउटा कुरा <laughs> त्यो दोस्रो कुरा अहिले तत्कालै वास्तवमै भ्याक्सिनै उपलब्धै भए तापनि हामीलाई यो सम्पूर्ण नागरिकहरूले त्यो भ्याक्सिन उपभोग गर्नको लागि अझै पनि धेरै नै समय लाग्छ होइन धेरै समय लाग्छ त्यसो हुँदाखेरि यो जुन समय हो यो समय चाहिँ सङ्क्रमण फैलिनको लागि यथेष्ट हुनसक्छ त्यसकारण भ्याक्सिनकै बुटामा मात्रै अथवा भ्याक्सिनकै आडमा मात्रै हामीले कोरोनाको यो प्रकोपलाई निस्तेज गर्न सक्दैनौँ र निस्तेज गर्न सक्दैनौँ भन्नाले एउटा लामो समय लाग्न सक्छ भ्याक्सिनकै मात्रै बलमा चाहिँ यदि कोरोनाको यो प्रकोपलाई चाहिँ रोक्ने हामीले चाहिँ प्रयास गऱ्यौँ भने त्यसैले भ्याक्सिन सँगसँगै भ्याक्सिनको यो खोपको चाहिँ प्रयोग सँगसँगै हामीले जनस्वास्थ्यका अरू विधिहरूलाई पनि त्यत्तिकै गम्भीरता साथ चाहिँ अभ्यास गर्नै पर्छ अनि मात्रै हामीले यो कोभिडको यो महामारीलाई यो प्रकोपलाई चाहिँ हामीले समयमै के अरे निस्थेज गराउन सक्छौँ यदि होइन भनेदेखि भ्याक्सिन नै मात्रै हामीले चाहिँ आडले नै भ्याक्सिनकै बुतामा मात्रै हामीले यसलाई त्यसैको चाहिँ प्रभावबाट मात्रै यो प्रकोपलाई चाहिँ हामीले सम्बोधन गर्न खोज्यौँ भनेदेखि एउटा लामो समयसम्म चाहिँ यो जान सक्छ र त्यतिखेरसम्म चाहिँ कोभिडले चाहिँ जति हामीले सोचेभन्दा बढी चाहिँ क्षति पुर्याउन सक्छ त्यसकारण यो हामीले भ्याक्सिनको उपभोग गर्दा गर्दै पनि उपयोग गर्दा गर्दै पनि भ्याक्सिनको प्रयोग गर्दा गर्दै पनि जनस्वास्थ्यका अरू विधिहरूलाई चाहिँ हामीले पालना गर्नै पर्छ अर्को विषय नै हो यो हजुर कोरोनाको समय अर्थात् भनौँ डिसेम्बर अन्तिम साता दुई हजार उन्नाइसदेखि अर्थात् नेपालमा भन्ने हो भने त माघको दस गते पछाडिका दिनमा जुन पहिलो सङ्क्रमित देखिनुभयो त्यसपछि आजसम्मको दिनलाई यो जुन कोरोना पिरियड छ नेपालले यसलाई कसरी लिने केही अवसर वा केही चुनौतीको रूपमा लिने वा यो समयलाई कसरी हेर्ने एउटा प्रसङ्ग त्यो रह्यो अर्को कुरा यस यसबिचमा नेपाल सरकारसँग वा आम नागरिकसँग हामी जस्तो नागरिकसँग पनि एउटा जनस्वास्थ्य भन्ने विषयको पोलिसी चाहिँ कस्तो रहनु पर्ला वा कस्तो रह्यो हामीले आजसम्म बुझेको जनस्वास्थ्य भन्ने बित्तिकै मेडिकल लाइनभन्दा अरू बुझेका छैनौँ हामीले मेडिकल मेडिकल लाइन दि भन्ने मात्रै बुझेका छौँ यसका डाइमोन्सनहरू कस्ता हुँदो रहेछन् अब हामीले बुझ्नुपर्ने र हामीले अप्नाउनु पर्ने विधि प्रक्रिया के रहेछ यो विषयमा चर्चा गरौँ अब अब के छ भने जनस्वास्थ्य भनेको चाहिँ यो अलि यसको चाहिँ दायरा फराकिलो हुन्छ होइन यो खालि अस्पताल क्याप्सुल इन्जेक्सन प्रयोगशाला मात्रै जनस्वास्थ्यको विधिहरू होइनन् त्यो महत्त्वपूर्ण पाटो हो अत्यन्तै महत्त्वपूर्ण पाटो हो तर जनस्वास्थ्य त्योभन्दा पनि फराकिलो हुन्छ र खास गरेर जनस्वास्थ्यको कुरा गर्दाखेरि हामीले चाहिँ कुनै पनि समस्याको मात्रै समस्या भइसक्यो पछाडि त्यसलाई व्यवस्थापन गर्ने कुराहरू गर्दैनौँ जनस्वास्थ्यको चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ ती समस्याहरूको समयमै हामीले रोकथामको व्यवस्थापन गर्ने हो त्यो चाहिँ जनस्वास्थ्यको चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ पाटो हो र हामीले प्रयास गर्दा गर्दै पनि हामीले मेहनत गर्दा गर्दै पनि ती समस्याहरू हुन सक्छन् अनि त्यो समस्या भइसके पछाडि चाहिँ अनि व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो व्यवस्थापन गर्ने भनेको चाहिँ त्यस पछाडि हामीलाई अस्पताल चाहिन्छ चा, र उपचार चाहिन्छ चा, उपचारमा संलग्न हुने चाहिँ विशेषज्ञहरू स्वास्थ्य कर्मीहरू विविध किसिमको प्रयोगशाला यी सबै चिजहरू हामीलाई चाहिन्छ चा. होइन त्यो सबै कुराहरू पनि जनस्वास्थ्यको एउटा प्रणालीभित्र नै पर्छ त्यसैले हामीले जनस्वास्थ्य भन्दाखेरि एउटा पाटो यसको चाहिँ समस्याको रोकथाम र समस्याको चाहिँ समुदायको तहमा जनसङ्ख्याको तहमा गर्ने चाहिँ व्यवस्थापन र अर्को पाटो भनेको चाहिँ समस्याबाट प्रभावित भइसके पछाडि व्यक्तिगत रूपबाट गर्ने उसको व्यवस्थापन र त्यो समस्यालाई चाहिँ समाधान गर्ने प्राविधिक हलहरूको चाहिँ व्यवस्थापन त्यो प्राविधिक समाधानका चाहिँ व्यवस्थापन यो सबै विभिन्न पाटाहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ जनस्वास्थ्य भन्दाखेरि र त्यसबाहेक यो पनि के जरुरी छ भने स्वास्थ्यको समस्याले मात्रै स्वास्थ्यको यो मुद्दा मात्रै ल्याउँदैन अहिले हामीले कोभिडको प्रकोपको सन्दर्भमा जोडेर हेर्ने हो भने कोभिडले खालि स्वास्थ्यको कुराहरू र स्वास्थ्यको समस्या मात्रै सिर्जना गरेको होइन कोभिडको समस्याले कोभिडको प्रकोपले गर्दाखेरि हाम्रा चाहिँ सामाजिक समस्याहरू हाम्रा आर्थिक समस्याहरू र हाम्रा चाहिँ कतिपय मानसिक कतिपय चाहिँ विविध खालको चाहिँ समस्याहरू यसले सिर्जना गरेको छ होइन त्यसले गर्दाखेरि यो सबै चिजलाई चाहिँ व्यवस्थापन गर्नुको लागि पनि हामी चाहिँ एउटा जनस्वास्थ्यको प्रणालीको कुरा गर्छौँ त्यसकारण जनस्वास्थ्य चाहिँ त्यो अलिकति वृहत अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ डक्टर साहब हामीसँग कार्यक्रम निकै छोटो मात्रै छ अब अन्तिम प्रश्न पनि राखेँ मैले दुई हजार बिस अर्थात् भनौँ हामीले यो कोरोना पिरियडलाई कसरी सिक्ने वा सिक्ने रूपमा लिने वा कसरी बुझ्ने दुई हजार बिसलाई तपाईँ एकजना वरिष्ठ जनस्वास्थ्यविद भएको कारणले गर्दा छोटो म्याचलाई सकेर आजको बसाइँबाटै बिट मार्नु हजुर अब यो कोरोनाको प्रकोप के भनिन्छ भने हरेक सङ्कट चाहिँ एउटा अवसर पनि हो सिक्नको लागि र कोरोनाको यो, यो को महामारीबाट चाहिँ वास्तवमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ धेरै कुराहरू सिक्न सक्छौँ पहिलो कुरा त के छ भने हाम्रो तयारी यस्तो किसिमको चाहिँ आकस्मिक रूपमा आउन सक्ने स्वास्थ्य समस्याको तयारीको बारेमा हाम्रा चाहिँ थुप्रै कमजोरीहरू रहेछन् त्यो कुराहरू हामीले अहिले बुझ्नु बहुत जरुरी छ र आगामी दिनहरूमा अब त्यस्ता चाहिँ सम्भावित समस्याको तयारीको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ एउटा पाटो त्यो दोस्रो कुरा चाहिँ के छ भने यो समस्या आइसके पछाडि त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हामीसँग अलिकति कहीँ कतै हाम्रा चाहिँ निर्णय प्रक्रियामा चाहिँ ढिलाइ र त्यो भन्दा पनि अझ कस्तो छ भने हामीले नीति त बनायौँ निर्देशिकाहरू त बनायौँ तर त्यसको कार्यान्वयनमा हाम्रा थुप्रै कमजोरीहरू हो रहे होइन त्यो कार्यान्वयनको पाटो चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ हामी समयमै त्यसलाई चाहिँ ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेर हामीले धेरै चेतीहरू बिहोर्नु पर्यो त्यसकारण त्यसको लागि पनि हामीले सिक्ने कुराहरू धेरै नै छन् भने अर्को कुरा चाहिँ जस्तो यो समस्या चाहिँ जहिले पनि कुनै पनि समस्या चाहिँ खालि एउटा मात्रै क्षेत्रले त्यसलाई सम्बोधन गर्न सक्दैन त्यस कारण अब अहिले यो कोभिडको सन्दर्भमा हेर्ने हो भनेदेखि कस्तो देखियो भनेदेखि धेरै भार स्वास्थ्य मन्त्रालयलाई देखियो जबकि यसका चाहिँ कैयौँ पाटाहरू गर्नुपर्ने कामका चाहिँ कैयौँ कैयौँ चाहिँ पाटाहरू स्वास्थ्य मन्त्रालयभन्दा बाहिरको क्षेत्र क्षेत्र थियो भने त्यहाँनिर चाहिँ हामीले अलिकति बहु क्षेत्रीय बहुआयामिक यो जुन संयोजन गर्ने कुराहरूमा चाहिँ हामी धेरै ठाउँमा चुक्यौँ कि समयमा चाहिँ सबै हाम्रा चाहिँ स्रोतहरूलाई ठिक ढङ्गबाट चाहिँ संयोजन गरेर ठिक ढङ्गबाट परिचालन गर्न सक्ने हाम्रो चाहिँ त्यो एउटा संयन्त्र हुनुपर्ने रहेछ त्यो चा। चाहिँ हाम्रो एउटा संस्कार पनि हुनुपर्ने रहेछ हामीसँग त्यस्तो किसिमको प्रणाली पनि हुनुपर्ने रहेछ यी यी तमाम कुराहरू चाहिँ हामीलाई सिकाएको छ हामी आशा गरौँ भोलिको दिनहरूमा यस्तो समस्या कहीँ कथम कदाचित देखियो भनेदेखि हामीले चाहिँ हिजोका पाठहरूबाट चाहिँ आउने दिनहरूमा चाहिँ समयमै व्यवस्थापनमा चाहिँ एउटा चुस्तीपन व्यवस्थापनको चाहिँ एउटा प्रभावकारितामा चाहिँ विकास हुनेछ चा, र त्यसले चाहिँ गति लिनेछ र त्यो चाहिँ साँच्चै नै अर्थपूर्ण हुनेछ त्यो चाहिँ हामी आशा गरौँ हामीले सिक्ने कुराहरू यिनै हुन् हस् डेट साहब व्यस्त समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद काशी